रातो पार्टी विशेषमा यहाँहरूलाई एकपटक पुनः स्वागत। रातो पार्टी विशेषमा आज हामी भ्याक्सिन सम्बन्धी थप चर्चा गर्न माननीय स्वास्थ्य मन्त्रीजीको कार्यालयमै आइपुगेका छौँ। मन्त्रीजीसँग हामी भ्याक्सिनको बारेमा थप केही जानकारी जान्न चाहन्छौँ। म मन्त्रीजीको स्वागत गर्छु। नमस्कार मन्त्रीजी। नमस्कार, धन्यवाद। मन्त्रीजीलाई बधाई छ, हजुर आएपछि यति फास्ट निर्णय भएर नेपालले एउटा नेपालको परिवेशलाई उपयुक्त हुने भ्याक्सिनको रोजाई गरो, त्यसको लागि रातो पार्टीको तर्फबाट म बधाई दिन चाहन्छु। धन्यवाद छ। अब मूल कुरो के हो भने सरकारले सबै भ्याक्सिन उत्पादक देशहरूलाई छवटा देशहरूलाई हामीले कूटनीतिक नोट र आग्रहपत्र पठाएका थियौँ। त्यसमा कतिपय अब ले त्यसका चाहिँ एउटा प्रतिक्रिया व्यक्त गरे, कतिको अझ आउने क्रममै छ। यही क्रममा हामीले के देख्यौँ भने भ्याक्सिन उत्पादक कम्पनीबाट प्रत्यक्ष डाइरेक्ट चाहिँ हामी भ्याक्सिन किन्न सक्ने अवस्थामा अलिकति कठिनाई उत्पन्न हुनसक्छ, किनभने क्यूमा धेरै पछाडि पर्न सकिन्छ। त्यस कारणले हामीले के सोच्यौँ भने त्यस देशका सरकारहरूको प्रभावलाई प्रयोग गरेर मात्रै भ्याक्सिन हामी ल्याउन सक्छौँ। हामी खरिद नै गर्ने हो, फेरि यसमा दुई मत छैन। र त्यही क्रममा जाँदाखेरि केही भ्याक्सिनहरूको चाहिँ त्यसको चाहिँ टेक्निकल हामीले सबै स्टडी गर्दा अध्ययन गर्दा के भयो भने कुनै अब -70 डिग्री सेन्टिग्रेडका भ्याक्सिन फाइजर मर्डर। अब त्यो हामीलाई चाहिँ के छ भने भ्याक्सिन ल्याएर मात्रै त भएन, भित्राएर मात्रै भएन, भ्याक्सिनको सदुपयोग हुनु पऱ्यो। त्यसको लागि अब भण्डारण, ढुवानी, वितरण सबै गर्दाखेरि त्यो त्यति -70 पुर्याउने हामीसँग पूर्वाधार भएन। हामीसँग अहिले भएको पूर्वाधारले के गरिरहेछ भने यो 2-8 जुन डिग्री सेन्टिग्रेडको भ्याक्सिनहरू जति छन् तिनलाई हामी सहजतापूर्वक भण्डारण ढुवानी गर्न सक्ने अवस्थामा छौँ। त्यसैले गर्दाखेरि हाम्रो यो चाहिँ रोजाई। अर्को पनि के छ भने हामी ट्रायलमा चाहिँ गिनीपिग बनाउन नेपाली जनतालाई दिन्नौँ। ट्रायल भइसकेको भ्याक्सिन मात्रै हामी कहाँ, कमसेकम थर्ड ट्रायल जुन छ तेस्रो ट्रायल भइसकेको भ्याक्सिन मात्रै वितरण सक्छ। र अरू अन्य देशले अनुमति दिएको पनि क्राइटेरिया त्यो खान्छ, जसो या त WHOले मान्यता दिएको होस् या अन्य कम्तीमा पनि 3 देशमा ट्रायल भइसकेको होस्, थर्ड ट्रायल पनि सम्पन्न भइसकेको होस्, त्यस्ता भ्याक्सिनलाई मात्रै हामी आयात गर्न हामीले अनुमति दिन्छौँ। र जुन अहिले प्रयत्न भइरहेको छ, एउटा कुरा म तपाईँलाई स्पष्ट के गरौँ भने भ्याक्सिन हुन त यो स्वास्थ्य सामग्री हो या व्यावसायिक सामग्री पनि भएछ अहिले, तर यो मूलत राजनीतिक सामग्री हुन पुग्यो। राजनीतिक सामग्री भनेपछि कुनै पनि भ्याक्सिन उत्पादक कम्पनीहरूले जो निजी क्षेत्रका छन् ती आफै स्वतन्त्र छैनन् दिनलाई, किनभने त्यहाँ इम्पोर्ट एक्सपोर्ट आदि इत्यादिका धेरै सरकारका चाहिँ बन्देजहरू, किन सबै देशलाई चाहिएको छ। योभन्दा अगाडि कुनै पनि महामारी हुँदा विश्वको भूगोलको कुनै एउटा भागमा मात्रै हुन्थ्यो र अन्य भागले त्यसलाई सहयोग गरेर त्यो महामारीलाई हामीले चाहिँ लड्थ्यौँ त्यसको विरुद्धमा। अहिलेको महामारी कस्तो छ भने विश्वभरि नै प्रभावित भएको छ, हरेक देश प्रभावित भएका छन्, विकासशील विकसित सबै देशहरू यसबाट प्रभावित भएको हुनाले यसलाई हामीले राजनीतिक एउटा प्रभाव प्रयोग नगरिकन हामी ल्याउन सक्ने स्थितिमा छैन भने हाम्रो निष्कर्ष भएको हिसाबले त्यही अनुसार यो यसमा काम अगाडि बढेको छ। र मैले अस्ति पनि मात्रै भने बढी जनतामा कौतूहलता हुनु स्वाभाविक पनि के हो भने कहिलेसम्म आउँछ त त्यसो भए। पहिलो कुरा त म स्पष्ट के गरौँ भने भ्याक्सिनको लागि आवश्यक खरिदको लागि वितरण खरिद वितरण भण्डारण लगायत लगाउन सक्ने अवस्थामा पुग्दाखेरिको लाग्ने सबै रकमको जो हो सरकारले गरिसकेको छ र त्यो सुनिश्चितता चाहिँ अर्थ मन्त्रालयले दिइसकेको अवस्था छ। एक दोस्रो कुरो के हो भने कतिपय एनजिओ आइएनजिओ र अरू सङ्घ संस्थाहरूले यसमा चाहिँ अनुदान हामी दिन पाए हुन्थ्यो भनेर जुन गर्न कोसिस गरेका थिए तिनको लागि हामी एउटा कोष निर्माण गरेका छौँ, जसमा स्वयं सरकारले 50 करोड रुपियाँ राखिसकेका। यो खालि यही भ्याक्सिनको लागि मात्रै होइन, भ्याक्सिन त यो COVID-19 विरुद्धको मात्रै भ्याक्सिन अहिले पो आयो, हामी त भ्याक्सिन त विभिन्न भनौँ न खोप कार्यक्रम त सफलतापूर्वक नेपालले गरि नै रहेको थियो, त्यस कारण त्यो खोप सम्बन्धी त्यो कोष हो त्यो चाहिँ। अब त्यसमा चाहिँ किनभने एकरूपता होस् वान डोर होस्
एउटै ठाउँबाट चाहिँ त्यो होस् त्यो चाहिँ सबैले जम्मा गर्नु कसैले म 5000 भ्याक्सिन अनुदान दिन्छु भनेर भन्न आयो भने त्यो लिएर के गर्ने के जुन पहिले अलिकति यो पीसीआर टेस्ट किटहरूमा जुन अलिकति त्यसबेला अराजकता देखिया थियो त्यसलाई नियन्त्रण गर्नको लागि हामीले एक द्वार प्रणाली हुन्छ बरु तपाईँले त्यो कोषमै जम्मा गरिदिनु मैले अब त्यसपछि म तेस्रो म आउँदैछु के भने मैले अस्ति मात्रै भनेको थिएँ फागुन महिना मेरो व्यक्तिगत जीवनको लागि पनि साह्रै चमत्कारिक भएको हुनाले भ्याक्सिन चाहिँको यो कार्यक्रम हामीले त्योभन्दा अगाडि नै सुरु गर्ने हामीले चाहिँ फागुनसम्म हामीले टार्गेट बनाएका छौँ त्योभन्दा अगाडि नै आयो भने अब पक्कै पनि मलाई कारवाही त हुँदैन होला जनताले पनि गर्दैनन् अरूले पनि गर्दैनन् राजनीतिक दलले पनि गर्दैनन् होला तर म चाहिँ अलिकति यस विषयमा बढी नै आशावादी भएको छु कोभिसिल्डलाई रोज्न अरूहरूबाट कतिको दबाब चाहिँ आयो कि दबाबभन्दा पनि हाम्रो औषधि व्यवस्था विभागमा विभिन्न भ्याक्सिन उत्पादक कम्पनी र देशहरूले या विशेष गरी कम्पनीहरूले आवेदन दिने क्रम सुरु भयो त्यसमा आवेदनमा केही मापदण्डहरू छन् ती मापदण्डहरू जसले पालन गरेको छ त्यसलाई चाहिँ हामीले अस्थायी अनुमति या सङ्कटकालीन या आपतकालीन अनुमति हामीले दिने निर्णयको अनुसार त्यो कम्पनीले त्यो मापदण्डलाई पुरा मिट गर्यो अरू पनि कम्पनीले दिएका छन् र त्यसमा खोज त्यसपछि विभागले थप चाहिँ डकुमेन्टहरूको अरू माग गरिरहेको छ उसको पनि थप डकुमेन्ट आइसकेपछि नै जब पूर्णता प्राप्त भयो त्यसपछि मात्रै त्यसलाई चाहिँ दिएको जस्तो क्युमा अरू पनि भ्याक्सिन छन् छन् धेरै त्यहाँ अरू पनि दिएका छन् त्यहाँ आवेदन दिएका छन् यस्तो हेर्दाखेरि के देखिन्छ भने क्यु नै एउटा भ्याक्सिनले नेपालको डिमान्ड पुरा नगर्न सक्ला नेपालले एउटा दुईवटा भ्याक्सिन अरू पनि अनुमति दिनु पर्ला जस्तो मन्त्रीजीले फिल गर्नुभएको छ यस्तो छ म तपाईँलाई अलिकति स्पष्ट के गरौँ भने हाम्रो पहिलो प्राथमिकता 3% जनसङ्ख्या त्यसमा के भने अग्रणी जुन हाम्रा योद्धाहरू छन् चिकित्साकर्मी नर्सहरू स्वास्थ्यकर्मीहरू सबै त्यसपछि चाहिँ हाम्रा सफाइकर्मीहरू भए रिस्क जोनका कामदार एक्ज्याक्टली र सुरक्षाकर्मीहरू भए जो हाम्रो अहिलेसम्म यो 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 चाहिँ महामारीको विरुद्धको लडाइँमा जो योद्धाहरू छन् तिनलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ दोस्रोमा 17% जनसङ्ख्या हामीले छुट्याएका छौँ के हो भने 55 वर्ष उमेर समूहभन्दा माथि र दीर्घ रोगीहरू 55 किन 55 छुट्याइयो भने हाम्रो चाहिँ मृत्युदर अलिकति देखियो 55 माथिमै देखियो त्यस कारणले त्यो 17% जनसङ्ख्या हो भने 20% भयो 20% हामीलाई कोभ्याक्सले उपलब्ध गराउने वचनबद्धता प्रकट गरेको छ कोभ्याक्स भनेको यो डब्लुएचओले सबै राष्ट्र सबै देशहरूलाई गरिब धनी विकासशील विकसित सबै देशहरूले यो भ्याक्सिनको पहुँचबाट टाढा नरहन् भनेर विश्व स्वास्थ्य सङ्गठनले नै एउटा अर्गनाइज एउटा चाहिँ कार्यक्रम उसले चाहिँ संयोजन गरेको छ र त्यसले हाम्रो 20% जनसङ्ख्यालाई उपलब्ध गराउने भन्ने सरकार यसो त्यसमा 80% अनुदान नै हो 20% चाहिँ सरकारले तिर्नुपर्छ त्यसको रेटको भनेपछि 20% त्यो भएपछि 40% भयो र निजी क्षेत्रले पनि ती मापदण्ड स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पुरा गर्ने एक अर्को चाहिँ जुन मूल्य अधिकतम मूल्य हो त्यो मातहत रहेर निजी क्षेत्रले पनि ल्याएर आफ्नो भ्याक्सिन चाहिँ यहाँ प्रयोग गर्न सक्ने स्थितिमा हामी खुला छौँ र त्यो पनि हाम्रो निर्णय भइसकेकै अवस्था हो तर कुरो के हो भने त्यसमा चाहिँ अब निजी क्षेत्र ल्याएको भ्याक्सिन सरकारले खरिद चाहिँ गर्दैन यो एकदम म क्लियर गरेर भन्न किन चाहन्छु भने निजी क्षेत्रले अब पहिले निजी क्षेत्र ल्याएर सरकारले जुन बेच्ने गरेको थियो यसपटक हामी चाहिँ निजी क्षेत्र ल्याएको भ्याक्सिन हामी किन्दैनौँ उसले प्राइभेट हस्पिटलहरू भए अरू अरू ठाउँमा पनि उसले दिन सक्छ किनभने हाम्रो समाजमा केही यस्ता भनौँ न एउटा सम्पन्नता आइसकेको वर्ग छ जो कि क्युमा लाइनमा लागेर भ्याक्सिन लगाउन तयार हुँदैन ऊ बरु हस्पिटलमै गएर त्यो भ्याक्सिन लगाउन तयार होला र त्यसको लागि बरु निजी क्षेत्रले पनि लाई पनि हामी अनुमति दिने चाहिँ एउटा निर्णय भनौँ न ल्याउनको लागि तर कुनै व्यापारीले डाइरेक्ट सिरमसँग ल्याउन सक्छ भने नेपाल गभर्मेन्टले आपत्ति छैन तर हामी त्यो किन्दैनौँ उसले आफै बेच्नु पर्यो एक तर त्यो सबै शर्तहरू मूल्यको पनि शर्त त्यसले पालन गर्छ अनि मूल्य नै किटानी गरिदिन्छ म्याक्सिमम यतिसम्म भन्दा माथि जान मिल्दैन भनेर प्रतिशतको हिसाबले सिरमको जुन कोभिसिल्डलाई हजुरहरूले एप्लाई दिनुभएको छ
अनुमति दिनुभएको छ, यसको सन्दर्भ मूल्य कति जति पर्न आउँछ होला नेपाललाई? मूल्य नै अहिलेसम्म हामी कहाँ आइसकेको छैन. अब सिरम कम्पनीको मूल्य अलिकति महँगो पर्छ. हाम्रो के छ भने भारत सरकारसँगको हाम्रो व्यक्तिगत अनुरोध के हो भने मूल्यमा जसरी भारत सरकारले जुन मूल्यमा किनेको छ सके त्यही मूल्यमा हामीलाई व्यवस्था होस्. भारत सरकारले 240 रुपियाँमा दिएको 280 हो त्यो आइसी 280 आइसी भनेर सुन्छु है मैले. तर त्यसमा चाहिँ सहज चाहिँ सहजकर्ताको काम भारत सरकारले नै गरिदियोस्. त्यसको दुईवटा कारण छ. किनभने उसको यदि हामी अहिले त्यहाँ भनौँ न बुक गऱ्यौँ भने 4-5 महिनापछि या 1 वर्षपछि पनि पालो आउन सक्छ. त्यस कारण त्यसको उपलब्धता र सुनिश्चितताको लागि पनि भारत सरकारको सहयोग हामीले खोजेका हौँ. त्यसमा त्यो विषयमा अर्को मूल्यमा पनि मैले सुने अनुसार के छ भने ती कम्पनीहरूको दुईवटा मूल्य छ. एउटा सरकारलाई दिने मूल्य, अर्को निजीलाई दिने मूल्य. अब हामीले एउटै वस्तु दुईवटा मूल्यमा ल्याएर यहाँ चाहिँ गर्न थाल्यौँ भने भनौँ खोप लगाउन थाल्यौँ भने कसैले केही भन्नै पर्दैन. सबैले के भन्छन् मन्त्रीले खायो यसमा भनेर. त्यो काम त्यस्ता काम हामी गर्दैन. सचेत हुनुहुन्छ त्यसको लागि? म जीवनभरि मेरो जीवनै सार्वजनिक लेखा समितिमा बितेको हुनाले संसदको आर्थिक अनुशासन र पारदर्शितामा मेरो भारतको विश्वास छ. एउटा भ्याक्सिन छ कोभ्याक्स भन्ने यो भारत बायोटेकको, त्यसकोलाई अनुमति दिने केही प्रक्रियामा मलाई लाग्छ ट्रायल कम्प्लिट नभएको कम्प्लिट नगरिसकेको र अरू देशले पनि त्यो भ्याक्सिनलाई मान्यता नदिएको भ्याक्सिन कुनै पनि छ भने हामी त्यसलाई अहिले आयात गर्ने या ल्याउने पक्षमा त्यति छैन. त्यो एउटा चाहिँ त्यस्ता पनि केही आएको छ. त्यहाँ हाम्रो अस्थि व्यवस्था विभागमा केही एप्लिकेसन परेको छ तर त्यो अधुरो छ र त्यसमा धेरै भनौँ न त्यसका शर्तहरू अझ पनि पुर्याउन बाँकी नै छ. अब हजुर नै मन्त्री भइसकेपछि भ्याक्सिन लिने बेलामा सबै कुरा हेर्दा हेर्दै पनि मूल्यको पनि त ख्याल गर्नु होला. मैले मूल्यकै ख्याल बढी गरिरहेको छु. सरकारको हस्तक्षेप खोजेकै तत्त्व सरकारको हस्तक्षेप खोजेकै मूल्यको लागि $15 माथि छ चाइनिज भ्याक्सिनको मूल्य. मलाई डिटेल मलाई त्यति थाहा छैन र मैले यो डिस्कस गर्ने पक्षमा किन छैन भने किन सरकारलाई नै हामी त सम्बन्धित देशको सरकारको प्रभावले प्रयोग गरेर हामी मूल्यको लागि र उपलब्धताको लागि. समय कम छ, म आफ्ना क्वेसन पनि फास्ट गर्न चाहन्छु छोटो एकदम छिट्टो. मन्त्रीज्यू, स्वास्थ्य मन्त्री भइसकेपछि तपाईँको नेतृत्वमा मन्त्रालयले यसरी काम गर्यो, हुन त ब्युरोक्रेसीले काम गरिरहेको छ, तपाईँको नेतृत्वमा जुन काम गर्यो त्यसले नेपालीहरूमा आशा जगाएको छ. तर एउटा गुनासो के देखियो भने संसारभरि विश्वभरि इभन आज नेपालमै 3 नयाँ भ्यारिएन्टका कोरोनाका संक्रमण देखिए भने पनि नेपाल गभर्मेन्ट एकतिर स्कुल खोल्न अग्रसर भइरहेको छ. के यो आपसी सरकारको मन्त्रालयहरू सिसिएमसीले समग्र रूपले सबै पक्षमाथि विचार गर्दै निर्णय गर्छ? त्यसमा हामी स्वयं पनि छौँ. भेरिएन्ट्सको जहाँसम्म कुरो हो त्यो पुष्टिको लागि हामीले हङकङ पनि पठाएको थियौँ र हाम्रो यहाँ पनि गरेर त्यो पुष्टि गरिसक्यो पुष्टि होइन पुष्टि भएर आएपछि हामी पुष्टि गरेका हो. त्यसको एउटा कुरा के छ भने त्यो भेरिएन्ट्सको असर के छ भने त्यसले सङ्क्रमणको स्पिडलाई बढाउँछ धेरै गुणा त्यसले. तर सङ्क्रमणको जुन प्रभाव हो मोर्टेलिटी प्रभाव चाहिँ जस्ताको त्यस्तै छ. र यो हामीले पनि चिन्ता के थियो भने यी भ्याक्सिनहरू जो अहिले विकसित भएको छन् संसारमा ती भ्याक्सिन त्यसमा काम लाग्छन् कि लाग्दैनन्, त्यो कतिको इफेक्टिभ छन् भन्दाखेरि हामीलाई के प्राप्त भयो भने होइन यी भ्याक्सिन त्यसमा काम लाग्छन्. नयाँ भेरिएन्ट इङ्ल्यान्डबाट देखियो, नयाँ भेरिएन्ट 1.7 टाइम मच स्पिड गर्न सक्छ, घातक कम भए पनि. यदि नेपाल जस्तो देशमा कोरोना संक्रमणका पेसेन्ट बढी भए पनि स्वास्थ्य सेवा अनुपलब्ध हुन सक्छ, त्यसले गर्दा एक्सिडेन्ट हुन सक्छ. त्यसमा हामी स्कुललाई 2-3 महिना अझै नखोल्दा छ. यो कोरोना भाइरस भनेको हाम्रो चाहिँ यो राष्ट्रिय उत्पादन होइन, हाम्रो यो डोमेस्टिक उत्पादन होइन, हाम्रै देशमा जन्मिएको होइन, यो बाहिरबाट आयातित नै हो. हामीले बढी विचार के गरिरहेछौँ भने जहाँ जहाँ त्यस्ता चाहिँ भेरिएन्ट्स देखा परेका छन् त्यहाँको आवागमनलाई नियन्त्रित गर्ने र चेक गर्ने भनेर. जस्तो ती देशहरूबाट आउने यात्रुहरूको विषयमा पनि सरकार सचेत भएर निर्णय गरिसकेको अवस्था छ, त्यो कार्यान्वयन पनि भइरहेको छ. एयरपोर्टबाट अक्सर तिनीहरू भनौँ न हाम्रो हवाई मार्गबाट आउनेहरूकोलाई विशेष चाहिँ त्यस निगरानीमा राख्ने भन्ने त्यो छ. निश्चित दिन क्वारेन्टिनमा बस्नुपर्ने जुन अहिले अवस्था छ त्यो पनि छ. एउटा अर्को पनि के देखियो भने त्यो टिमसँग आउने अरूमा यो देखिएन, 3 पुष्टि भयो.
म क्वेश्चन फेरि रिपिट गर्न चाहन्छु, मन्त्रीज्यू स्कुल खोल्नको समर्थक हो त? होइन, यस्तो छ, अब स्कुलको लागि अहिलेको अवस्थामा सिसिएमसीमा सबै पक्षमाथि विचार गरेपछि के भयो भने जिल्ला जुन एमसिसीको जुन जिल्ला स्तरीय अफिस छ त्यसलाई जिम्मा दिने परिस्थिति अनुसार, किन देशभरिमा हाम्रो कोरोनाको सङ्क्रमणको एउटै अवस्था छैन, पक्कै छैन, र त्यो सम्बन्धित जिल्लाहरूले सम्बन्धितहरूले नै यस विषयमा निर्णय गरून् भनेर नै सिसिएमसीको चाहिँ सोच हो। मन्त्रीजी एउटा अब म व्यक्तिगतै प्रश्नमा आएँ, स्कुल खुलेमा मन्त्रीजीको घरमा कोही बालबच्चा छ, 8-10 वर्षको बच्चा छ भने स्कुल सर्च पठाउनुहुन्छ? होइन, अहिले अहिले खुल्यो भने त जानै पर्छ, त्यो बच्चा त्यो के भएर जान्छ, मन्त्रीजी पनि पठाउनुहुन्छ? पठाउँछु, किन नपठाउने? अब किनभने मेरो नाति नातिना चाहिँ बढी अनि अरूको चाहिँ लाई जोखिममा हाल्ने त होइन, यसका हरेक पक्षमाथि हामीले विचार गरि नै सके, सिसिएमसीमा यसमा लामो समयसम्म भएको छ, अझ पनि यो विचार दिन्छ म अहिले भन्छु, यो भ्यारियन्ट भ्यारियन्ट्सको विषयमा भोलि यहाँ स्प्रेड भएर 20,000 संक्रमण देखियो भने त नेपालले फेरि गभर्मेन्टले फेरि लकडाउन गरेर बस्ला, अनि यसो भयो, अब विकसित देशमा पनि त त्यही देखियो नि, अहिले कतिपय देश लकडाउनमा गयो, इमर्जेन्सीमा गयो, मलेसियाको चाहिँ सङ्कटकालमै गयो, किनभने यो यो अदृश्य यो अदृश्य भाइरस छ, यसको प्रभाव अदृश्य छ, यसको उपचार अदृश्य छ, यस्तो छ यो स्थितिमा, कसैले कोही वैज्ञानिकले यही हो भन्न सक्ने अवस्थामा छैन, हामी डब्लुएचओकै विभिन्न हामी डाइरेक्ट हेऱ्यौँ भने कहिले हावाबाट सर्छ भनेर पनि आयो, कहिले केबाट सर्छ भने पनि आयो, सबैको लागि नयाँ हो, अब त्यसले गर्दाखेरि हामीलाई पनि नयाँ हो, स्वाभाविक हो, त्यस कारणले यी सबै पक्षमाथि सिसिएमसीले गम्भीरतापूर्वक जहाँसम्म विचार गर्छ, जहाँसम्म हाम्रो खोपको विषयमा हो, मन्त्रालयका सबै साथीहरू त्यसमा लाग्नु भएको छ, पुरै मन्त्रालय लागेको छ। मन्त्रीजी एउटा कुरा अर्को पनि छ, 16 वर्ष मुनिकोलाई खोप ट्रायल पनि भएको छैन है? कहीँ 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 14 वर्ष रहेछ, कहीँ 15 वर्ष मुनिको रहेछ, अलग अलग ल्याएको खोप, नेपालले ल्याएको खोप 16 वर्ष मुनिकालाई लाग्दैन होला? होइन, त्यो त निश्चित रूपले त्यो के भने अक्सफोर्ड र एस्ट्राजेनिकाको विकास गरेको खोप हो, होइन, त्यसले एउटा एउटा मापदण्डहरू उसले बनाएको छ, त्यो मापदण्ड हामी निश्चित रूपले पालन गर्छौँ नि, त्यो मापदण्ड पालन भइहाल्छ। मतलब मेरो चासो थियो भने त्यो वर्गलाई, 16 वर्ष मुनि वर्गलाई हामी किन रिस्क जोनमा पठाइरहेछौँ स्कुल खोलेर? होइन, रिस्क मैले भने रिस्क जोन भनेको त्यो यो जुन भेरिएन्ट्सहरूको जुन जहाँसम्म छ त्यो नियन्त्रण भनेको हामी सीमा बाहिर हाम्रो सीमामा प्रवेश गर्नुभन्दा अगाडि नै नियन्त्रण गर्ने हो, त्यसमा हामी बढी ध्यान दिनु पऱ्यो, उनलाई आउन दिएर यहाँ रोक्ने होइन कि आउनबाट रोक्ने हो, यो दुईवटा अलिकति स्कुल अफ थट अलग अलग छ। त्यसो भए कुनै पनि हिसाबमा नेपाल गभर्मेन्ट अहिले चाहिँ लकडाउन गर्ने सोचमा त छैन? अहिले त्यो अवस्था छैन। एउटा कुरा म तपाईँलाई तपाईँको लोकप्रिय कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यद्यपि सङ्क्रमणको दर अलिक कम भए पनि जोखिम घटेको छैन, मन्त्रीजीले मेरै क्रममा आइहाल्नु भयो, जोखिम घटेको छैन, त जोखिम घट्नुको नघट्नुको अर्थ के भने मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, व्यक्तिगत दूरीलाई मेन्टेन गर्ने लगायतका जति छन् यी कामहरूलाई हामी अगाडि बढाउनु पर्छ, तर दुर्भाग्यले अब हजारौँ हजारौँ आमसभा पनि भइरहेका छन्, विभिन्न ढङ्गका आन्दोलनहरू पनि भइरहेका छन्, शादी बिहा त अहिले आइसकेका छैन त्यति टाइम, तर जुन यो देखा परिरहेको छ र त्यसमा फेरि प्रतिस्पर्धा छ कसको भन्दा कसको ठुलो सभा भनेर, यो आफैमा मलाई अब मैले यो पदबाट भएर गर्दाखेरि राजनीतिक यसले रूपले लियो भनेर भन्लान् भनेर आरोपले गर्दाखेरि मैले बच्न खोजेँ, मात्रै मलाई के थाहा छ भने ती नेताहरू सबै आदरणीय नेता हुन् र प्रधानमन्त्री भइसकेका, पटक पटक मन्त्री भइसकेका, देशका गिर जिम्मेवार नेता नै भएको हुनाले यस विषयमा उहाँहरूले पनि पुनर्विचार गर्नुपर्छ भन्ने मेरो उहाँहरूसँगको आग्रह हो। ब्राजिलको राष्ट्रपति स्वयंले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेर 20 लाख भ्याक्सिन उपलब्ध गराइदिने अनुरोध गर्नुभएको छ, आज त्यो विषयमा भारतमा मिटिङ नै बस्दैछ स्वास्थ्य मन्त्रीको नेतृत्वमा, त के नेपाल सरकारले यस्तो कुनै प्रयास गरेका छ? होइन, हामीले कमसे कम सबैलाई सबै देशहरूलाई हाम्रो आवश्यकता कति कति हो, 72% जनसङ्ख्यालाई हामी लगाउँछौँ, 20% कोभ्याक्सिनले दिन्छ, 3% हाम्रा प्राथमिक पहिलो प्राथमिकता हुन्, 17% को जनसङ्ख्या यति हो, यो कुराहरूले हामी करिब करिब सबै देशलाई हामीले पठाइसकेको अवस्था हो।
तर इमर्जेन्सी युजको लागि जुन तत्कालै चाहिने हो त्यसको लागि त हामीले केही सीमाना मर्यादा नागेर पनि मैले भनिहालेँ यो राजनीतिक कम्युनिटी भएको छ र त्यसैले अनुसारले हामी पनि राजनीतिक रूपले मेरो सोभियत या रसियासँग भएको सम्बन्धलाई मैले प्रयोग गरिरहेको छु मैले युएको सँग भएको सम्बन्ध प्रयोग गरिरहेको छु मैले भारतसँग भएका मेरा व्यक्तिगत सम्बन्ध मैले प्रयोग गरिरहेको छु खालि चिठी गएर कोही अहिले यो महामारीमा सबै महामारीका शिकार छन् हाम्रो चिठी पढेर कसैले केही दिनेवाला छैन गर्नेवाला छैन न त कम्पनीले त गर्दै गर्दैन देशका सरकारहरूले पनि गर्दैन त्यस कारण हामी व्यक्तिगत मैले भनिहालेँ यो राजनीतिक कम्युनिटी भएको हुनाले राजनीतिक प्रयत्न हामी गरिरहेका छौँ र त्यसले नै अलिकति बढी प्रभावकारी ढङ्गले काम गरिरहेको मैले बुझ्छु मन्त्रीजी अन्तिम प्रश्न गर्छु नेपालले ड्राई रनको प्र्याक्टिस गर्न गइरहेछ भन्ने पनि समाचार आएको छ यसको विषयमा के तयारी गर्छ अब छिट्टै हामी गर्छौँ र यो पब्लिकली नै हुन्छ यो चाहिँ यो लुकाएर हुने चिजै होइन यो पब्लिकली नै हुन्छ र हामी घोषणा गर्छौँ एकदम तयारी हाम्रो केही भण्डारण गर्न पनि तयार छ सम्पूर्ण चीज सम्पूर्ण चीजको तयारी ड्राई रनमा सबै स्टेजहरू मन्त्रीजीको लकी मन्थमा नेपालीले भ्याक्सिन पाउँछन् मलाई विश्वास त्यही छ हो त मन्त्रीज्यू रातो पार्टीलाई टाइम दिनुभयो हजुरको विशेष धन्यवाद धन्यवाद